पानीहरु गएर त रोटर जिल्ला डुबाउनु बागमती रोटर जिल्ला पनि किन्नु नि त रोटर रोसक लागेको बोटा मनरा खोला है मनारा मनारा चितवनमाथि धोबीघाट अहिले त मनारा नै हो अहिले त यो मनारा नै गोगोमती यहाँ पनि सुकुम बासीहरुको लगाएको के रे दाइ यहाँ पनि त सुकुम बासी दि के भयो पारीको मान्छे पारी वारीको पुरै वहाँ सुन्नु बसी कति ल्याएर जी कति कति हो सातपुरी पानी हुनु कति दिमै छ दिनभरि पानी रातभरि पानी दिउजीलाई पानी पड्या हो ज्ञानले पनि दिउजीलाई पानी पड्यो आखिर पुस्त बगाइले त काटाकुटी वली यार मान्छे भए बेलामा आदि बाउनु काटेको मान्छेले थाहा गइदियो ఫోన్ ఉంటే మంచి వీడియో తీసుకొని సూపర్ ఉంటుంది ఇన్స్టాలో ఏముంది त्यो त यो पनि सिधा बनाउँछ होला काहीजना सिधा